नेपाल पौरा नियोजन संघका अध्यक्ष तथा आजको कार्यक्रमको सभापति श्री सुभाष प्रधान ज्यूलाई सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत मन्तव्यका साथै नेपाल पौरा नियोजन संघको परिचय पनि राखिदिन हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद स्वयंसेविका विद्या र बबुनालाई सर त्यो दिगोपनका लागि युवाहरूलाई समेट्न पर्छ किनभने युवा आजको युवा नै भोलिको त्यो त्यस्तो शक्ति हो जसले त्यो सामाजिक रेस्पोन्सिबिलिटी सामाजिक उत्तरदायित्व बिग्रिँदै गएको इन्भाइरोमेन्ट भन्नुहोस् या तपाईँको चाहिँ गरिबी भन्नुहोस् सोसाइटीमा भएका पोभर्टी भन्नुहोस् या तपाईँको इकोनोमी जुन किसिमको आर्थिक मन्दीका कुराहरू भन्नुहोस् जुन कुरा कुनै पनि ह्युमन बिइङसँग रिलेटेड कुराहरू जुन भोलि आउने भविष्यका लागि सोच्नुपर्ने सोसियल रेस्पोन्सिबिलिटी कसले लिने त त्यो सामाजिक उत्तरदायित्व कसले वहन गर्न सक्छ त भन्दाखेरि आजको युवा जमातले त्यो रेस्पोन्सिबिलिटी बियर गर्न सक्छ भनेर आजको यो नारा सस्टेनेबिलिटी आवर च्यालेन्ज हाम्रो चुनौती र हाम्रा भविष्य भनेर यो नाराका साथ हामी आज अन्तर्राष्ट्रिय युवा दिवस मनाउन गइरहेका छौँ। सानो कमिटीको रूपमा यसले सुरुवात गर्यो र आज यो 50 वर्षको लामो दरमियानमा यसले आफ्ना कार्यक्षेत्रहरू धेरै विस्तारित गरेर लिएर गयो। आज युवा जमातको अगाडि नेपाल परिवार नियोजन सङ्घ नामले युवा जमातमा आएर उभिँदा हामीलाई अप्ठ्यारो महसुस हुन्छ किनभने नेपाल परिवार नियोजन सङ्घ नामले आज त्यो युवा समुदायलाई समेट्न सकिरहेको छैन। यद्यपि हामीले आफ्ना कार्यक्षेत्रहरूमा हामीले हाम्रा जुन किसिमका रणनीतिहरू तर्जुमा गर्छौँ हामीले हरेक व्यक्तिको प्रतिष्ठा स्वतन्त्रताको कुरा गर्नुहोस् या समानताको कुरा गर्नुहोस् त्यसलाई प्राप्त गर्नलाई सहयोग यो युनिक अधिकारले प्रदान गर्दछ भन्ने कुरामा हामी विश्वास गर्दछौँ। त्यसले गर्दा हामी मानव अधिकारको सर्वव्यापकताको कुरा गर्नुहोस् या सहसम्बन्धको कुरा गर्नुहोस् या यसको अभिव्याज्यताको कुरा गर्नुहोस् यो सम्पूर्ण कुरा गर्नलाई के कुराले कमिटमेन्ट दिएको छ भन्दाखेरि यो सेक्सुअलाइज जुन हामीले घोषणा गरेका छौँ सेक्सुअलाइज त्यो सेक्सुअलाइजको एक एक बुँदामा 7 वटा तपाईँका चाहिँ अन्तर्नियमहरू छन् ती 7 वटा अन्तर्नियममा यी सारा कुरा एड्रेस गर्ने प्रयास गरिएको छ। लागु हुन थाल्यो त्यसपछि धेरै मात्रामा परिवार नियोजनका साधनहरू प्रयोग गर्न थालेका छन्।
बुझ्नुभयो अनि लैंगिक हिंसा मध्ये हेलाहेलाहरु पनि घटेको छ लागु औषध सेवन गर्ने युवा युवतीमा पनि कमी आएको छ हेर्नु त कति राम्रो कामहरु भएका छन् यसले यसले त हाम्रो मानसिक सामाजिक व्यक्तित्व समेत विकास गर्न मद्दत गर्दो रहेछ नि हैन हो त नि त्यही त यो सघनित शिक्षाले त हाम्रो स्वास्थ्यलाई राम्रो बनाउने पनि मद्दत गर्दो रहेछ हैन त हो एकदमै ठीक भन्यो त्यसैले यौनको बारेमा समाजमा निस्किने विभिन्न धारणाहरु र मलाई शान्ति दिनको लागि पनि प्रजनन शिक्षाको बारेमा जानकारी दिनको लागि यो साधन योग्यता शिक्षा जान्नु एकदमै जरुरी छ क्या